हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही कोदो बोएर हैन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै हैन, यहाँ किन भागभण्डा नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँ बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। यसले गर्दाखेरि गिरावट त एकदम भएको छ। सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको पोखराको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नु पर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने लाज मान्ने गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम मोफसल आर्थिक विशेष लिएर हामी उपस्थित भएका छौँ। हामी गण्डकी प्रदेश अन्तर्गतका जिल्लाहरूमा पुग्ने गर्छौँ। त्यहाँ स्थानीय तहमा आर्थिक रूपमा महिला सशक्तिकरण गर्ने सन्दर्भ, अर्थतन्त्रको विकास, त्यसमार्फत भइरहेको प्रगति भनौँ या अर्थतन्त्रको चलायमान, त्यसै गरी स्थानीय तहमा स्थानीय सरकारका माध्यमबाट अर्थतन्त्रलाई माथि उकासका लागि उद्यमीहरूको एउटा वातावरण सही ढङ्गले निर्माण गर्नका लागि, उद्यमीहरू नयाँ उत्पादन गर्नका लागि र उद्यमीका लागि सहजीकरण गर्नका लागि के कस्ता कामहरू भइरहेका छन् भन्ने सन्दर्भमा हामी चर्चा गर्छौँ, जानकारी दिने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। दर्शकबिन, आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 16 को बाटुले चौर विशेष गरी आर्थिक केन्द्रको रूपमा रहेको छ। पोहोर पोखराभन्दा थोरै बाहिरको रूपमा हामी भन्ने गर्छौँ यसलाई। यहाँको अर्थतन्त्र चलायमानमा महिलाहरूको सहभागिता कस्तो छ, वडा कार्यालय मार्फत के कस्ता सेवा सुविधाहरू भइरहेका छन् अथवा उत्प्रेरणाका कामहरू भइरहेका छन् भन्ने सन्दर्भमा आज हामी जोड दिँदैछौँ। हामीसँग यति बेला सँगै हुनुहुन्छ महिला उद्यमी पार्वती थापा बस्नेत। स्वागत छ यहाँलाई। धन्यवाद। अब कोर्स पोखराभन्दा थोरै बाहिर होइन, यहाँहरूले चाहिँ उद्योग सञ्चालन गर्नुभएको छ, महिला उद्यमीको रूपमा यहाँले काम गर्नुभएको छ, प्लास्टिक मुक्त वडा बनाउने अभियान पनि छ भन्नुभएको छ होइन। खास के गर्नुहुन्छ, यहीँबाट सुरु गरौँ। मेरो नाम पार्वती थापा बस्नेत। म चाहिँ पोखरा 16मा हजुरले भनिसक्नुभयो महिला उद्यमीको रूपमा काम गरिरहेछु। मेरो मेन उद्देश्य चाहिँ मलाई वातावरणसँग काम गर्ने रहर भएर मैले प्लास्टिक रहित क्षेत्र वडा नम्बर 16 बनाउने मेरो मेन उद्देश्य रहेको छ। यसमा चाहिँ मैले जता पनि जान्छु म प्लास्टिकै देख्छु, सामान किन्छु म प्लास्टिकै देख्छु। तर मेरो उद्देश्य चाहिँ डिपार्टमेन्टल स्टोरहरूबाट पनि हामीलाई प्लास्टिकमा सामान नदियोस्, झोला नै उपभोग गरौँ भनेर मैले एउटा झोला उद्योग खोलेको छु, जसमा चाहिँ मैले प्राय जसो गरेर ग्रिन म पोखरा 16 बनाउने मेरो उद्देश्य पनि रहेको छ। त्यो नै हो मेरो मेन उद्योगको उद्देश्य चाहिँ मेरो। अनि त्यसमा चाहिँ हामी यो अहिले कोभिडले प्रभावित भएर महिलाहरू दिदीबहिनीहरूलाई के गरेर हामी उनीहरू घरमा बसिराख्दाखेरि कति उहाँहरू समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भनेर हाम्रो ओडामा मात्रै हामीले ओडासँग सहकार्य गरेर थोरै महिला दिदीबहिनीहरूको कुरा बुझ्दाखेरि उहाँहरूले हामी घरमा बसिराख्दाखेरि हामीलाई कोभिडको मारले गर्दाखेरि मानसिक रूपमा पनि निकै हामीलाई असर परिरहेको छ भन्ने कुरा बुझ्यौँ र हामीले महिला दिदीबहिनीहरूलाई नि स्वरोजगार कार्यक्रम दिनको लागि थोरै पहल गरिराखेका छौँ, जसमा मेरो उद्योगमा चाहिँ 10 जना दिदीबहिनीहरू हुनुहुन्थ्यो। 10 जनालाई रोजगारी दिनुभएको छ। मैले चाहिँ 10 जनालाई रोजगारी दिएको छु। कहिले स्थापना गर्नुभयो अनि त्यसपछि यो कोभिड-19 को यो सङ्क्रमणको बेला चाहिँ कस्तो खालको अप्ठ्यारो पर्यो? होइन, मैले
कोभिडकै यो लकडाउनको बेलामा नै स्थापना गरेको हो। म चाहिँ पहिला टिचर थिएँ अनि जब कोभिडले गर्दाखेरि मेरो महिला दिदीबहिनीहरूलाई मलाई जस्तो समस्या छ त्यस्तै उहाँहरूलाई पनि पर्यो होला भनेर ओडासँग हामी ओडा अध्यक्षज्यूसँग सल्लाह गरेर समन्वय गरेर दिदीबहिनीहरूको गुनासो के छ भनेर बुझ्दाखेरिमा थोरैजना मात्रै भए पनि मैले थोरै केही गर्न सक्छु उहाँहरूलाई भनेर मात्रै मैले उद्योगमा हात हालेको हो। भनेको नगरपालिका ओडा कार्यालयसँग यहाँले सहकार्यमा काम गर्नु भएको छ? म चाहिँ नगरपालिकासम्म गइराखेको छैन, म चाहिँ अहिले हालसम्म चाहिँ ओडामा नै छु। ओडाबाट केही तपाईँलाई आर्थिक रूपमा निर्ब्याज भनौँ या सहुलियत ब्याज भनौँ अथवा त्यस्तो केही प्राप्त भयो? ओडाबाट चाहिँ मलाई त्यस्तो प्राप्त भएको छैन, तर म ओडासँग चाहिँ हमेसा ओडा मेरो उद्योग दर्ता गर्नदेखि लिएर उहाँहरूसँग सल्लाह सुझाव ओडा अध्यक्षले चाहिँ हजुर झोलामा मात्रै सीमित नरहनुहोस्, अन्य कुराहरू पनि दिनुहोस्, दिदीबहिनीहरूलाई रोजगार दिनुहोस् भन्ने ओडाको सपोर्ट चाहिँ मलाई धेरै नै छ। धेरै नै भएको छ। हजुर। भनेपछि अब लकडाउनकै बेला यहाँले स्थापना गर्नुभयो, राम्रैसँग अगाडि बढाएको छ? दुःख सुख चलिराखेको छ। यो नयाँ उद्योगीहरू नयाँ ढङ्गले आउने जो व्यवसायीहरू हुनुहुन्छ नि, के गर्ने भनेर अल्मलिएको स्थिति हुन्छ नि होइन? वडा नम्बर 16बाट हेर्दाखेरि तपाईँहरूले एउटा महिला उद्यमी होइन, त्यही पनि अझ सङ्कटको बेला कोभिड-19ले मान्छेहरू घरबाट निस्कन नसकिरहेको बेला तपाईँले उद्योग सञ्चालन गरेर 10 जनालाई रोजगारी दिनुभएको छ होइन? तपाईँले पनि यो ढङ्गको केही क्रिएसन गर्नुभयो, उत्पादन गर्नुभयो भने तपाईँ पनि रोजगार आफै पनि स्वरोजगार बन्नुहुन्छ, अरूलाई पनि रोजगारी दिन सक्नुहुन्छ भन्ने खालका त्यस्ता अरू केही सेक्टर देख्नु भएको छ? महिलाहरूमा चाहिँ हामी नि अब घरमा बसेर मात्रै भएन, हामी विभिन्न हामी भित्र भएको हामी चुलो चौकोमा मात्रै बसेर मात्रै पनि हामी भित्र विभिन्न थरीका खुबीहरू छन् महिलाहरूमा पनि होइन। अब जस्तो अगाडि बढ्नुहुने, शिक्षामा अगाडि जानुहुने, पढ्नुहुने त धेरै भयो, उहाँहरूलाई केही भन्नै परेन जे होइन। हामी कहाँ त डिग्रीको सर्टिफिकेट लिएर के गर्ने भएर होइन अर्को काम गऱ्यौँ भने सानो भइन्छ भन्ने मानसिकता पनि छ। एकदमै 100% त्यस्तो दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ, तर जो दिदीबहिनीहरू यस्तो पनि हुनुहुन्छ कि घर्यासी काममा लाग्नु भएको छ, बच्चाहरू स्कुल छोडेपछि दिनको टाइममा हामी के गरौँ त नि भन्ने, उहाँहरूलाई अब जागिर रोजगारको व्यवस्था पनि छैन, उहाँहरूसँग सर्टिफिकेट पनि छैन भने त्यस्तो दिदीबहिनीहरूले म्याम हामी आउँछौँ केही सिलाउँछौँ, दिनमा 2-4 घन्टा भए पनि हामी केही गर्छौँ, थोरै समय भए पनि हाम्रो सदुपयोग हुन्छ, हाम्रो घर पनि भोलि बच्चाहरू स्कुलबाट आउँदाखेरि फेरि हामी लिन पनि जान सक्छौँ, हाम्रो घर साथसाथै हामी थोरै केही गर्न सक्छौँ भन्ने उहाँहरूको पनि मनसाइ छ। अच्छा, त्यो बजारीकरणको समस्या छ भन्छन् कतिपय मान्छेहरू चाहिँ, उत्पादन त गर्ने होइन, त्यो उत्पादन गरेको वस्तु तथा सेवालाई हामीले कसरी बिक्री गर्ने भन्ने पनि हुन्छ। तपाईँलाई त्यस्तो समस्या परेको छ कि छैन? वडा नम्बर 16मा कस्तो छ बजार? अब वडा नम्बर 16मा मात्रै बजार त छ म भन्न सक्दिनँ, किनभने यहाँबाट चाहिँ पोखरा ठुलो भए हिसाबले। हजुर, किनभने हामीमै चेतना हुनु पऱ्यो कि प्लास्टिकले हामीलाई कति असर गरिराखेछ। दिनमा हामीले प्लास्टिकमै सामान नल्याइराखे तापनि हामीले मोबाइल रिचार्जका कार्डहरूदेखि लिएर हरेक कुराहरूबाट मिनिमम पनि सानो यत्रो टुक्रा मोबाइल रिचार्ज गर्ने कार्डको टुक्रा जबको 0.5% जति चाहिँ हामीले प्लास्टिक खाइराखेका हुन्छौँ अरे होइन दिनमा। त्यसले हामीलाई हाम्रो स्वास्थ्यमा हेल्थमा कति असर परिराखेको छ त्यो त बुझ्नु नै, जबसम्म मान्छेमा त्यो चेतना हुँदैन तबसम्म चाहिँ प्लास्टिक रहित चाहिँ हामी बनाउन सक्दैनौँ। अब हामीले चाहिँ मेरो उद्देश्य चाहिँ प्रत्येक डिपार्टमेन्टल स्टोरमा त्यो झोला जाओस्, उहाँहरूसँग सामान खरिद गर्दाखेरि चाहिँ प्लास्टिकमा दिनुभन्दा त्यो झोला अहिले मात्रात्मक रूपमा कति उत्पादन भएको छ? तपाईँले बताइहाल्नुभयो 10 जनालाई रोजगारी दिनुभएको छ होइन? हजुर, त्यसको चाहिँ उत्पादनले तपाईँको उद्योग सञ्चालनमा कस्तो खालको टेवा दिइराखेको छ? मसँग इलेक्ट्रोनिक मेसिन चाहिँ अहिले हालमा छैन। हजुर, किन अब विविध चुनौतीहरू हुन्छन्, त्यो कारणले गर्दा इलेक्ट्रोनिक मेसिन हुन्थ्यो भने 100-150 एकजनाले उत्पादन गर्नुहुन्थ्यो दिनमा। तर मसँग चाहिँ अहिले सामान्य खालको मेसिन मात्रै छ, त्यस कारणले दिदीबहिनीहरूले 40-45 वटा पर व्यक्ति उत्पादन गरिराख्नु भएको छ। जति उत्पादन गर्नुभएको छ त्यो खपत छ? कस्तो खपत छैन, बजार चाहिँ एकदमै गाह्रो छ। बजारको लागि चाहिँ म चाहिँ दिनभरि नै बजारमै डुलिरहेको हुन्छु। पसलमा प्लास्टिक निःशुल्क पाइन्छ
किन तपाईँको झोला खरिद्ने भन्ने पनि होला मानिसहरू? होइन, 100 धेरैले त्यस्तो भन्नुभएको छ। प्लास्टिक अब वडा नम्बर 16कै कुरा गर्ने हो भने त पसलेहरूले नै त्यो जवाब दिनुहुन्छ मलाई। पसलेहरूले नै त्यो जवाब? हजुर, व्यक्तिले त होइन कि, अब व्यक्तिसम्म त तपाईँलाई थाहा छ नि होइन, पोखरा महानगरपालिका प्लास्टिक मुक्त हजुर होइन महानगरपालिका हो। पसलबाट प्लास्टिकमा सामान लिएर हिँड्न पाइँदैन यदि नियमत घोषणा भएअनुसार हामीले मान्थ्यौँ भने। हजुर, कस्तो लाग्छ? त्यो चाहिँ पहिला नै भइसकेको हो। तर जति कुरा हामीले नियम बनाउँछौँ, जति कुरा कानुन बनाउँछौँ, त्यो चाहिँ हामीले लागू गर्न सकिरहेको छैनौँ। त्यो पनि सेम प्लास्टिक मुक्त क्षेत्र भन्ने त्यो पनि सेमै हो जस्तो लाग्छ मलाई। घोषणा गरिदिएर भएन, घोषणा गरेर कागजमा मात्रै लेखेर अनि हाम्रो नियम नीतिमा मात्रै बनाएर कुनै पनि कुराहरू सफल हुँदैन। जबसम्म हामी प्रयोगमै ल्याउँदैनौँ, जबसम्म प्रयोगमा हामीमा आउँदैन। प्रत्येकको भान्सामा हर दिन कम्तीमा 10-15वटा प्लास्टिक पुगेको हुन्छ। तरकारीदेखि लिएर दाल, नुन, चामल हरेक कुराहरू लिएर हामी 10-15वटा, थोरै भनेको 10-15वटा छ, धेरै भनेको त अझै धेरै कति जान्छ नि। हजुर, अब ठिक छ, समयको अन्त्यमा उद्यमी बन्ने हो अथवा स्वरोजगार बन्ने हो, अर्थोपार्जन गर्ने हो होइन, हामी चाहिँ अहिले त एउटा चलनै छ नि, मोबाइलमा हरेक चिज आउन थाल्यो होइन, त्यसमा केही विकृत पाटाहरू पनि होलान्। समय बिताउने एउटा सजिलो माध्यम भएको छ, त्यसमा बिताउने समय हामीले यता सानो उद्यमतिर लाग्यौँ भने केही गर्न सकिन्छ है भन्ने केही सन्देश दिनुहुन्छ? त्यो त अब मोबाइलमा मात्रै बसेर हामी सीमित रहेर हामीलाई त्यहाँबाट त केही उपलब्धि त हुँदैन। तर हामी केही न केही गऱ्यो भने त अवश्य केही न केही त्यसको प्रतिफल त हामीले जरुर नै पाउँछौँ। त्यो अर्थोपार्जन जे जे गरेर गर्न सकिन्छ होइन, समाजलाई पनि राम्रो काम हुन सकोस्, आफ्नो अर्थोपार्जन पनि होस् होइन, त्यतातर्फ सबै लाग्नुहोस्, गर्नु पर्यो। हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी गोल्डन नाइट टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम मोफसल आर्थिक विशेषमा छौँ र आज हामी पोखरा महानगरपालिका वडा नम्बर 16मा बाटुली चौकमा वडा कार्यालयमै रहेर कुराकानी गरिरहेका छौँ। यहाँको उद्यमशीलता गर्ने वातावरण कस्तो छ र साँच्चै भन्दा वडा नम्बर 16ले केमा जोड गरिरहेको छ भन्ने एउटा फिगर पनि आओस् भन्ने हामी चाहिरहेका छौँ। वडा नम्बर 16 बिस्तारै च्याउ खेतीमा उन्नति गर्दै गइरहेको, यहाँ विभिन्न फर्महरू स्थापना भएको देखिएको छ र गण्डकी प्रदेशमा च्याउ उत्पादन किसानहरूको सञ्जालको नेतृत्व पनि यो वडाले गरिरहेको हामीले पाएका छौँ। यही नेतृत्व गरिरहेका व्यावसायिक च्याउ किसान सञ्जाल गण्डकी प्रदेशका संयोजक धर्मराज थापा हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्ते। च्याउ खेतीमा वडा नम्बर 16 अलिकति अगाडि नाम आउने वडा पनि हो होइन, तपाईँले त गण्डकी प्रदेशकै नेतृत्व गर्नुभएको छ। कस्तो छ तपाईँको स्वयं आफ्नो व्यवसाय र वडाको उत्पादनको अवस्था? अनि यो वार्ड नम्बर 16 पर्केजेले पनि दिएको छ। हजुर, कन्या च्याउमा हामी वार्ड नम्बर 16मा क्यासी पुल कटेपछि 12 महिना च्याउ खेती गर्न सक्छौँ र यसको अलावा सितके र बोब्रेको पनि सम्भावना, सितके पनि यहाँ फल्ने हुनाले र र मेटेरियलहरू पनि सितकेको हकमा पाइने हुनाले यो वार्ड नम्बर 16 पोखरामा क्यासी पुल कटिसकेपछि माथिल्लो बेल्टै भनौँ 16-19 वर्षभरि नै च्याउ खेती गरिने सम्भावित ठाउँ पनि हो। कति जति यहाँबाट अन्त पठाउनुहुन्छ च्याउ वार्षिक रूपमा? मैले चाहिँ करिब हामी 50-52 लाख भन्दा माथिको कारोबार गर्छौँ। तपाईँ एउटै तपाईँको फर्मबाट कि समग्रमा? होइन, एउटा मात्र, मेरो मात्र फर्मबाट 50-52 लाखको च्याउ बाहिर पठाउनुहुन्छ वार्षिक? हजुर हजुर। कस्तो छ व्यावसायिक वातावरण? अब कतिपय सन्दर्भमा बजारको कुराहरू होलान् होइन, कम्पिटिसन त सबै चिजमा छ। हजुर, जहाँ बढी फाइदा भयो त्यहाँ कम्पिटिसन बढी हुन्छ, त्यो स्वाभाविक पनि हो। तर अहिले चाहिँ हामीलाई हावापानीले दिएको हुनाले पनि वातावरण राम्रो छ। यहाँको जुन हामीले लिजमा लिने घर धनीहरूदेखि लिएर यहाँका सोह्रवासीहरू पनि अलिकति सहयोगी भावनाका हुनाले व्यवसाय गर्न सजिलै भइरहेछ। कति जति क्षेत्रफलमा हामीले च्याउ खेती गऱ्यौँ भने वार्षिक कति आम्दानी गर्न सकिन्छ भनेर हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई त्यसरी त केही त्यस्तो नयाँ आइडिया दिनुहुन्छ? त्यसरी त नहुनौ, तर खेती चाहिँ राम्रो छ, यसको बजार बढ्दो क्रममा छ।
तर तालिम लिएर मात्रै आउनु होला भनेर मात्रै भन्न चाहन्छु। यसले यति गर्यो यति छ भनेर जुन समाचारमा आएको भरमा खेती गरिनाले च्याउ खेतीमा राम्रो डुबेका साथीहरू पनि भएको हुनाले हामी चाहिँ म त्यसरी भन्दिनँ, बरु राम्रो छ, सिकेर आउनुहोस्, गर्न हुने खेती हो, पौष्टिक तत्त्व बढी भएको खेती हो, यसको बजार क्रमिक रूपमा बढ्दो क्रममा भएको हुनाले आउनुहोस् भन्न चाहन्छु। कति भयो तपाईँ यो व्यवसाय लाग्नु भयो? लगभग म 12 वर्ष भयो। 12 वर्षदेखि? यो 12 वर्ष भनेपछि त तपाईँले भूकम्प पनि खेप्नुभयो होइन, नाकाबन्दी पनि एरिया त्यो अवधि खेप्नुभयो, पछिल्लो कोभिड-19 सङ्क्रमण पनि खेप्नुभयो। कस्तो असर पर्दो रहेछ यस्ता यस्ता सङ्क्रमणका बेला, डिजास्टरको बेला चाहिँ? यो अरूले अलिकति अझ पोखरेलीको आय सोच्दै गर्ने टुरिस्ट नआउने कामले गर्दा बजार घट्न स्वाभाविक भए पनि कोभिडको बेलामा पोखराको तरकारीले नपुगेर बाहिरको तरकारी ल्याउँदा नदिँदा जुन पोखरामा तरकारी गाडिएको घटना थिए, त्यो बेलामा पनि पोखराको च्याउ किसानले बाहिरबाट च्याउ ल्याउन नपर्ने वातावरण बनायो। यो हाम्रो च्याउ खेती कास्कीको हकमा, पोखराको हकमा बिस्तारै आत्मनिर्भरप्रति पनि अघि बढिरहेको छ। त्यो भएर त्यस्ता बेलामा कहिलेकाहीँ फाइदा पनि हुन्छ, कहिले पनि घाटा पनि हुन्छ। त्यो भएर हामीलाई च्याउ खेतीको हकमा नाकाबन्दीले पनि खासै असर पारेन। अलिकति जुन त ढुवानी महँगो हुने बाहेक र यो डिजास्टरको बेलामा, महामारीको बेलामा त हामीले नै पोखरालाई पर्याप्त पुर्याउन सकेको हुनाले बाहिरका प्रतिद्वन्दीहरू घटेको हुनाले हामीलाई भनेको आफैमा आत्मनिर्भर हुन सक्यो भने त्यस्ता खालका समस्याहरूमा पनि हामी बजारलाई थेग्न सक्दा रहेछौँ। सक्छौँ होइन, यो त अहिले त यो सरकारले कास्की भनौँ न ज्ञान केन्द्र अन्तर्गत अरबौँ लगानी गरेवाला तरकारीमा, तर तरकारी सुपर जोन यहीँ छ, तर 3 दिनभन्दा बढी नचलेको देखियो। तर च्याउले भने यहाँको उत्पादनले दानेको देखियो। तपाईँ व्यवसायहरूलाई प्रमोसन गर्ने कुरा, बजारीकरण गर्ने कुरामा सरकारको तर्फबाट, अझ सरकारभन्दा पनि स्थानीय तह होइन, अझ ओडासँग यहाँहरू चाहिँ नजिकबाट हेरिरहनु भएको छ, कतिको सहयोग मिलेको छ? अहिले यो हामीलाई जस्तो सिफारिस चाहिने कुराहरू बाहेक यो गर्नुभएको छ, कोअर्डिनेसनै छ। उहाँहरूको बजेटै कम हुन्छ, कृषिमा छुट्याएकै बजेट जम्मा 6-7 लाख छ, ओडाकै बजेट कम छ, उहाँहरूसित आशा गर्नु त कमै हुन्छ। तर त्योभन्दा माथिल्लो निकायहरूमा अहिले जुन रूपमा कृषिलाई हेरिनुपर्ने त्यो हेरिएको छैन। र हामी यदि आत्मनिर्भर हुने हो भने अरू जसरी अरूका उत्पादन लागतहरू जसरी घटेका छन् त्यो किसिमको प्रवृत्तिभित्र हुनुमा यो ओडाको मात्र नभइकन योभन्दा माथिल्लो निकायहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँले अमरदीप च्याउ फर्म आफै सञ्चालन गर्नुभएको छ होइन, त्यसको प्रोभाइडर तपाईँ हुनुहुन्छ। च्याउ खेतीमा लागेर आफ्नो जीविकोपार्जन गर्ने, अर्थोपार्जन गर्ने, आफ्नो घर चलाउने, बच्चा बच्चीलाई राम्रो शिक्षा दीक्षा दिने होइन, आफ्नो परिवारलाई खाना लगाउन समस्या हुँदैन है भन्ने स्थिति रहन्छ कि होइन? अब यो उत्पादन त हो, अनिश्चित छ भन्ने नै छ। अहिले यसमा जस्तो कहिलेकाहीँ के देखिन्छ भने सामान हुँदा बजार नपाउने, बजारमा चाहिँ रेट हुँदा सामान नहुने, यो कृषिको सबै ठाउँको हो। तर जति बेला अभाव हुन्छ त्यति बेला चाहिँ रेट बढ्छ, त्यो चाहिँ त देखिएकै छ। तर च्याउको हकमा अहिले मैले मेरो आफ्नो अमरदीप च्याउ फार्म पर्वत 10-11 जनालाई रोजगारी दिन सकेको छु भने, 11 जनालाई रोजगारी दिन सकेको छु भने त्यो गर्न नसकिने भन्ने छैन। यसमा निरन्तरता लाग्यो भने सकिन्छ। र आफ्नो अब यो ठुला कुरा त नभनौँ, दैनिक निर्वाहको कुरालाई कृषिबाट स्वरबाट यो सम्भावना छ। किन भन्दा यसलाई हामीलाई स्वरको जुन यो हाम्रो हावापानी छ यो च्याउको लागि असाध्यै उपयुक्त पनि छ। उपयुक्त हावापानी भएको ठाउँमा अन्य जिल्ला या वडा भनौँ न, पोखराका अरू ठाउँमा पनि तपाईँले च्याउ खेती गर्न सक्नुहुन्छ होइन? सकिन्छ। त्यो सन्देश तपाईँ यहाँबाट दिन चाहनुहुन्छ? यहाँ कतिपय कुरा अलिकति माइक्रो क्लाइमेटले पनि असर पार्ने कुरा हुन्छ। जस्तो हामीहरू 33 नम्बर वडामा गर्मीमा चाहिँ उहाँहरूले लाउन सक्नुहुन्न, जुन कुरा स्वरलाई दिएको छ। र यस्ता ठाउँ हेरियो भने, यो स्वर जतिको शीतल ठाउँ हेरियो भने कन्या च्याउको हकमा 12 महिना खेती चाहिँ उत्पादन गर्न सकिन्छ। त्यो भएर चाहिँ च्याउमा जे होस् राम्रै छ भन्छु म। नयाँ केही गर्न चाहनुहुन्छ भने सिक्न आउनुहोस् भन्ने केही सन्देश दिनुहुन्छ र? होइन, हामी कहाँ धेरै साथीहरू आउनुभएको छ। मैले पटक आएको साथीहरूलाई धेरैलाई निःशुल्क ट्रेनिङ पनि दिएर आएको छु। उहाँहरू 1 हप्ता 2 हप्ता 3 दिन 4 दिन 1 दिन जति बस्न सक्नुहुन्छ आफ्नो क्षमताले भ्याएको मैले लगाउनदेखि टिप्नसम्म पुरै सिकाइदिन्छु। तर उहाँहरू दत्तचित्त हुने खालको हुनु पऱ्यो। त्यस्तो भएपछि निःशुल्क गराएका छौँ हामीले। र मेरा धेरै साथीहरू त्यसरी गरेर पनि जानुभएको छ। त्यसै सहयोग गर्न एउटा व्यावसायिक हिसाबले पनि र म एउटा सञ्जालको संयोजक भएको व्यवसायले पनि म सधैँ तयार पनि छु। र म मात्रै होइन, पोखराका च्याउ किसानहरू असाध्यै एक आपसमा सहयोगी भावना भएको हुनाले
अरू साथीहरू कहाँ जानुभयो भने पनि तपाईँहरूले आत्मीयता भेट्नुहुन्छ। ठिक छ, तपाईँले बजार व्यवस्थापन राम्रै छ भन्नुभयो होइन। 52 लाखको त वार्षिक तपाईँको फर्मबाट मात्रै होइन आम्दानी हुन्छ यहाँले बताउनु भएको छ। त्यो भन्दा पनि हाम्रो लगानीको कुरा त छुट्टै भइसक्यो। मैले 50-52 लाखको कारोबार चाहिँ वार्षिक गर्छु होइन। अरूहरूले पनि त्यो ढङ्गले गरिरहनु भएको छ। खास गरी यसलाई अझ राम्रोसँग गर्ने हो भने च्याउका पनि भेराइटीहरू छन् नि, तपाईँले नाम लिनुभयो होइन। कुन च्याउ लगाउँदाखेरि कति फाइदा हुने होइन, कुन च्याउ लगाउँदाखेरि उत्पादन लागत चाहिँ कम हुने भन्ने पनि होला, कुनमा चाहिँ बढी फाइदा हुँदो रहेछ? होइन, हामीलाई छोटो अवधिको खेती हिसाबले 3-4 हप्तामै प्रतिफल आउने हिसाबले कन्या च्याउ असाध्यै छिटो हुन्छ। ए हजुर। तर अरूले रुचाइएको विश्व बजारमा बढी चलेको च्याउ भनेको बटम मसरुम हो, गोब्रे च्याउ हो। त्यसको प्रविधि र च्याम्बरका कुराहरू अझै पनि सरकारले गर्नुपर्ने देखिन्छ। यो अलिक ठुलो मेगा प्रोजेक्टका कुरा भए अझै पनि हेर्ने हो भने हामीले पोखराको बजारमा मात्रै नभनौँ नेपालकै बजारमा मलाई लाग्छ 80-85% भन्दा बढी हामीले केमिकलमा डुबाइएका बटम मसरुमहरू खाइरहेछौँ, गोब्रे च्याउ खाइरहेछौँ। यसलाई यदि निरुत्साहित गर्ने हो भने हाम्रा प्रविधि भित्रिनुपर्छ र त्यो खालको उत्पादनमा हामीले जोड दिनुपर्छ। त्यसका लागि सरकारले गर्नुपर्ने के? जस्तो एउटा कुरो त हामी कहाँ च्याउ सम्बन्धी खासै धेरै अनुसन्धान भएका छैनन्। हामी कहाँ भन्नलाई 700 थरी च्याउ छ भनिन्छ। कतिपय औषधि गुण जन्य गुण भएका च्याउहरू पनि छन्। तर तिनीहरूलाई एउटा अनुसन्धान लगाएर खेतीमा लान सकिने चाहिँ एउटा कुरो छुट्टै पाटो भयो। दोस्रो कुरो अब बजारमा चलिरहेका कन्या सिताके र गोब्रे च्याउको हकमा जस्तो अरूकोमा जसरी प्रविधि प्रयोग गरेर उत्पादन लागत घटाइएको छ ती चाहिँ प्रविधि हुनु पर्यो। र सिताकी च्याउको हकमा हामीले अहिलेसम्म सिजनल मात्र उत्पादन गर्छौँ यसको हकमा। त्यसलाई 24 अरू देशमा जस्तै हामीले 12 महिना उत्पादन खालको त्यस्ता आधुनिक टहराहरू बनाउनदेखि लिएर त्यस्ता प्रविधिहरू भित्राइयो भने पक्कै पनि हामी चाहिँ यो च्याउमा चाहिँ राम्रै गर्न सक्छौँ। सरकारले तालिम दिनेदेखि लिएर होइन यसको बजारीकरणसम्म का कुराहरूमा सहजीकरण गरिदियो भने प्रविधि भित्राउने कुरामा होइन अनुसन्धान गर्ने कुरामा अगाडि बढ्नु पर्यो। कम्तीमा भनिदिनु पऱ्यो नि त होइन, कुन ठाउँमा कस्तो खेती गर्न उपयुक्त छ होइन। जस्तो हामीले गरेको यो अहिले पनि भनौँ मेरो प्र्याक्टिसले हाम्रा प्र्याक्टिसले 16 नम्बर वडामा 365 दिनै च्याउ फल्छ भन्ने यो किसानका प्र्याक्टिस हो। यो चाहिँ खालको कुन ठाउँमा के हुन्छ भन्ने खालको प्रविधि भित्राइदिने हो भने यो पक्कै पनि यो सरकारले त्यो खालको अनुसन्धान गरिदिने हो भने यसले राम्रै सन्देश जान्छ। अन्त्यमा के भन्नुहुन्छ हामीलाई हेरिरहनुभएका दर्शकहरू होइन? नेपाल अहिलेसम्म देखिएको भने नेपाल कृषि प्रधान देश भए पनि हामी निर्यातको कुरा त छोडौँ, आयातमै भर पर्ने छ। हामी सधैँ व्यापार घाटा गर्छौँ। कृषि प्रधान देश भएर 80% भन्दा बढी मान्छेहरू कृषिमा निर्भर रह्यो भने पनि हामी चाहिँ यसैमा पनि व्यापार घाटा भएको हुनाले यदि हामीले खेर गइरहेको जमिन हामीले यसलाई सही सदुपयोग गर्न सक्यौँ, हामीले यहाँको उत्पादन लागत घटाएर यहाँको उत्पादनलाई प्रयोग गर्नमा प्रायोरिटी दियौँ भने हामीले एउटा कुरो त व्यापार घाटा कम हुन सक्छ। अर्को कुरो अझै पनि कतिपय साथीहरू के भन्छन् भने पोखराको वरिपरि डाँडामा गएर उक्लियो भने 60-70% जग्गा खाली रहन्छ भन्छ। त्यो खाली राख्न नमिल्ने खालको यदि नियम कानुन आउने हो भने हामी हाम्रो उत्पादनले हामीले आफैलाई धान्न सक्ने बनाउन सक्छौँ। त्यसमा लाग्यौँ भने हामीले एउटा त स्वस्थ खाना खान पाउँछौँ। दोस्रो कुरो हाम्रो चाहिँ पैसा पनि बाहिर जाँदैन। त्यो भएको हुनाले यो टिभी हेरिराख्नु भएको साथीहरूलाई आम दर्शकलाई के भन्न चाहन्छु भने कृषि राम्रो छ, यो गरेर आत्मसन्तुष्टि हुने पेसा पनि हो र पुरै फाइदाको कुरामा नभइकन स्वस्थ खानको लागि पनि भएको हुनाले लाग्नलाई पनि म अनुरोध गर्दछु। हस्, यहाँलाई समयको लागि धेरै धेरै हस्, धन्यवाद। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Cocoa, the most delicious coconut biscuits.
Karmacharya Cocoa, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। र्याम ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा। नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा,
सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्पेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। दर्शक यति बेला हामीसँग अलैँची व्यवसायी जितबहादुर बस्नेत हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। अब पोखराको वडा नम्बर 16मा यहाँ चाहिँ अलैँची व्यवसायीको रूपमा रहनु भएको छ होइन? आफै स्वयं किसान पनि हुनुहुन्छ क्या होइन? कस्तो छ यहाँको उत्पादन बजार कस्तो छ र त्यसको चाहिँ व्यवस्थापन गर्ने पाटोलाई कसरी हेर्नु भएको छ? यो के अरे पोखरा 16 को हजुर जुन उत्तरी बेल्टको पहाडी भागमा पूर्वबाट पश्चिम फर्केको हजुर पहाडमा हुने खेती हो, जुन ओसेपिलो चिस्यान भएको र उच्च भागमा रहने लगभग 1000 मिटरको उचाइदेखि 2200 मिटरको उचाइसम्म हुने सक्ने खेती हो यो अलैँची खेती। अलैँची खेती यो अलैँची खेती भर्खरै कास्कीमा विस्तार हुँदैछ। यो पूर्वबाट सुरु हुँदै आएको खेती हो। अहिले यो कास्कीमा यसको 3 टाढा जुन लमजुङसँग जोडिएको सैमरङ, भाचो, मेजुरेबाट हुँदै हरमलामा आइसकेको छ र म एउटा किसान, पहिले कृषि पेसामै मेरो जीवन बिताएको कृषि पेसामै भएको हुनाले अन्य खेतीभन्दा यो खेती साह्रै सजिलो र उत्पादनको लागि पनि राम्रो उत्पादन हुन सक्ने, लगानी कम, जहाँनिर खेती गर्न समस्या भएको छ, ओसेपिलो छ, त्यो क्षेत्रमा त्यो ठाउँमा चाहिँ यो खेती हुने हुँदा यसलाई हामीले साबिक हरमला, जुन हरमलाको एउटा पहाडै छ, त्यो पहाडमा आजभन्दा 5 वर्ष अगाडिदेखि यो खेती वृक्षारोपण गर्दै आएको छौँ र अहिले हामी कोर्टमा पुगेका छौँ। यसको सहयोग भनेको वन डिभिजन कार्यालय कास्कीले बेर्ना दिने गरेको छ र ती सुरुमा चाहिँ जुन बेर्नाले लगाइएको बेर्नाबाट उत्पादन हुँदा मैले 2 वर्ष अगाडि 3 वर्ष अगाडिदेखि 15-20 किलो हुँदै अहिले 40-50 किलोसम्म निकाल्छु। तर यसको एउटा मुख्य समस्या भनेको यसको मूल्य उतार चढाव भइराख्ने। यो कालो सुन भनेर पनि चिनिन्छ विश्वमा। यो नेपालमा बढी प्रयोग गर्नुभन्दा विश्व बजारमा जाने रहेछ र यसले समग्रमा पोखरा वडा नम्बर 16मा अलैँची खेतीको अवस्था कस्तो छ? कति एरियामा विस्तार भएको छ? लगभग वार्षिक रूपमा कति जति यसले आम्दानी दिन थालेको छ? यसले अहिले सुरु भएको 3-4 वर्ष भयो। 400-500 रुपैयाँ क्षेत्रफलमा चाहिँ यो खेती लगाइएको छ। पोखरा 16मा मात्रै? पोखराको 16मा मात्र। हजुर। र यो मूल्यले विगत वर्ष 500 रुपैयाँ थियो भने अहिले 1000 रुपैयाँ पुगेको छ र यसको मूल्यको कुनै ठेगान हुँदैन। तर आजभन्दा 3 वर्ष अगाडि 2700 सम्म नै बेचियो। त्यस कारणले मलाई लाग्छ यो खेती 500 को दरले चाहिँ बिक्री गर्न सकियो भने पनि अन्य खेतीको तुलनामा यो खेती चाहिँ आम्दानीको रूपमा चाहिँ यो राम्रो खेती हो। र यसले अहिले हामीले लगभग 50-60 किलो सुकेको हामीले बजारमा लाने गरेका छौँ। कतिपय त मसला उद्योगमा दिन्छौँ भने कतिपय चाहिँ यसको चाहिँ खरिद गर्ने चाहिँ हाम्रो एउटा व्यवसायी महासँगै छ। त्यो व्यवसाय महासँग पनि म एउटा आबद्ध छु। अहिले भर्खरै मात्रै उद्योग तथा वाणिज्य मन्त्रालयले मलाई त्यो के अरे अलैँचीलाई डायरबाट जुन भट्टीबाट सुकाएर विश्व बजारमा लाँदा जति मूल्य राम्रो पाउँछ, घामबाट सुकाउँदा मूल्य नआउने हुँदा मलाई 1.5 लाख रुपैयाँ बराबरको चेक दिएर अहिले हिजो मात्रै फर्केको छु। र आज नगरपालिका स्थानीय निकायसँग सम्पर्क राखेर तपाईँले त्यो भट्टी निर्माण गर्नु भनेको हुँदा मैले अहिले जाँदैछु र त्यो भट्टीबाट चाहिँ जुन सुकाएर निकाल्न सक्यो भने यो अर्को घाममा सुकाएको भन्दा यो राम्रो मूल्य र यसको चाहिँ बजार पनि पाउने गुणस्तर पनि राम्रो। गुणस्तर पनि राम्रो। यो अलैँची खेती प्रविधि हजुर कतिको सहज ढङ्गले सिक्न पाइया छ, भित्राउन पाइया छ होइन? नयाँ कृषकका लागि आकर्षण बनाउनका लागि यहाँले के गरिरहनु भएको छ? वडाले के गरिरहेको छ? महानगरले केही सहयोग गरे स्थिति छ कि छैन? यसलाई वडाले गरेको छ। आजभन्दा 2
2 वर्ष अगाडि हामीले औजारको लागि चाहिँ उहाँसँग माग गरेका थियौँ र त्यसको लागि हामीलाई 50,000 रुपियाँ चाहिँ यसै 16 नम्बर वडाले हालिदिएको छ र अहिले मात्रै हामीले फेरि यसको एउटा वृक्षारोपणको निम्ति त्यसको उत्पादनको अवस्थासम्मको लागि एउटा ट्रेनिङ चाहिँ चलाइदिनको लागि अलिकति छुट्याउनु पर्यो भन्ने कुरा हामीले पटक पटक राखिरहेका छौँ। अब यो के छ, यो अरू अन्य कृषि पेसामा चाहिँ बढी खर्च हुन गएको हुनाले यो अलैँचीलाई त्यति ध्यान पुगेको छैन र यो सबै ठाउँमा पनि नहुने हुँदा यसको अलैँचीको अवस्था त्यस्तो रहेको छ। अहिले 500 रोपनीमा पोखरा वडा नम्बर 16 मा यो खेती गरिन्छ भनेर यहाँले जानकारी दिनुभयो। त्यो विस्तारित रूप भयो भने सबै ठाउँमा त्यो जति ठाउँमा लगाउन मिल्छ त्यो क्षेत्र कति अधिकतम कति हुन सक्छ? त्यो मलाई लाग्छ अर्मलाको छ त्यहाँ केही नभए नि 3500-4000 क्षेत्रफल रोपनीमा त्यो क्षेत्रफलमा चाहिँ लगाउन सकिने खेती हो। र एउटा कुरा किन यसलाई त्यो ठाउँमा बढी विस्तार गर्न खोज्यो भने अहिले बसाइसराईको कारणले गर्दा त्यहाँ त्यही बाँझा जमिनहरू रुखहरू हुर्किएर ओसेकिलो बनेर बसिरहेका छन्। त्यो ठाउँमा यो अलैँची खेती गरिदियो भने अन्य खेतीभन्दा यसलाई कुनै त्यस्तो जनावरले अथवा कुनै चिजले त्यति ठुलो नोक्सान नगर्ने भएको हुनाले यो खेती सजिलो हुन्छ भनेर मैले अर्मलाको साबिक अर्मलामा जुन कुरदेखि अर्मला कोटसम्म लगाउने अभियानको रूपमा गएका छौँ र अब अर्को वर्ष अर्मलाको कोटमा लगाइन्छ। यो बजारको उतार चढावको सन्दर्भ त यहाँले कोट्याइहाल्नुभयो होइन? मूल्य निर्धारण जे जसरी भए पनि उत्पादित वस्तु थन्काउनु पर्दैन अथवा बिगार्नु पर्दैन, बिक्री गर्न पाइन्छ भन्ने नै छ नि होइन? बजार राम्रै छ नि होइन? बिक्री गर्नलाई एउटा के हुन्छ भने मान्छेलाई जति भयो नि पुग्दो रहेछ पैसा। मूल्यको लागि हिजो 10 रुपियाँ बेचेको आज 20 रुपियाँ बेच्न पायो भने पनि ओहो पर्सि पनि यही 20 मा बेच्न पाए अझ 21 मा बेच्न पाए नि हुन्थ्यो भन्ने हुन्छ। मलाई लाग्छ अन्य खेतीको तुलनामा अहिलेसम्म मैले सुनेर अरू साथीहरूसँग सुनेअनुसार यो पूर्वका साथीहरूसँग सुनेअनुसार तपाईँको 400-500 रुपियाँसम्म चाहिँ प्रति किलो चाहिँ बिक्री गर्न सकियो भने अरू खेतीभन्दा यो खेतीले त्यति घाटा छैन। यसबाट 500ले पनि फाइदै छ भन्ने कुरा सुन्नमा आएको छ र मेरो अनुभव पनि त्यही छ। जस बजारको समस्या छैन, बजारमा यसलाई विश्व बजारमा लान सक्यो भने मूल्य यसको बढी हुन्छ। यहाँ बजारमा नेपालमा बिक्री गर्दा त यसको मूल्य आधै हुन्छ, ठ्याक्कै आधा छ। अहिले हामीले 1000मा बेच्छौँ, मैले हिजो साथीको भनेअनुसार ड्रायरमा सुकाएको छ भने 2100 दिन्छौँ भन्ने सुनेको छु। अब त्यो अब विदेश जानु पऱ्यो भने झन् त्यसको डबलै होला। भनेपछि यो खेतीको भविष्य राम्रो छ। नयाँ कृषकहरू आउन चाहनुभयो भने उहाँहरूलाई दिने सल्लाह के हो? यसका सिप प्रविधिहरू सिक्नुपर्ने होला होइन? सरकारले पनि थप केही न केही गरिदियोस् भन्ने होला, के छ? अब कसैलाई यस्तो चाहना छ भने पहिला कुरा त कतिपय किसानले बुझेर या नबुझेर भए पनि यो खेती गर्न चाहन्छन्, तर त्यो कस्तो ठाउँमा हुन्छ त नि भन्ने कुरा पहिला उहाँहरूले सल्लाह लिन खोज्नुभयो भने मैले देख्दा पहाडी भागमा पूर्व पश्चिम फर्केको पहाडमा जहाँनिर ओसेपिलो विशेष गरी यो उत्तिसका बोटहरू भएको बोट मुनि लगाइदियो भने यसबाट राम्रो आम्दानी आउन सक्छ र जति सक्दो तपाईँले बृहत रूपमा लगाउनुहोस्। थोरै लगाउँदा थोरै मात्रामा बजारमा बिक्री गर्ने छुट्टै छ, तर बाहिर बिक्री गर्नको लागि यसको मूल्य राम्रो छ र यसको बिक्री गर्नको लागि पनि खासै ठुलो समस्या छैन भनेर मैले ती किसानहरूलाई सल्लाह दिने गर्ने गर्छु। यहाँलाई यो समयको लागि हस्, धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग फुटसल व्यवसायी ताराबहादुर थापा मगर हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद सर। अब पोखरा महानगरपालिका वडा नम्बर 16 मा यहाँले चाहिँ फुटसल व्यवसाय गर्नुभएको छ होइन? त्यो फुटसल व्यवसाय वडा नम्बर 16 मा यो राम्रोसँग अगाडि बढ्न सक्छ, सञ्चालनमा ल्याउनुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो? सर पहिला चाहिँ म वैदेशिक रोजगारीको लागि चाहिँ बाहिर गएँ। ए हजुर। मैले करिब 8 वर्ष चाहिँ बाहिर नै वैदेशिक रोजगारीको लागि बाहिर नै 8 वर्ष व्यतीत गरेँ सर। जब म छुट्टीमा यहाँ आउँथेँ अनि कहिले कहिले अब साथीहरू भेटघाट हुँदाखेरि फुटसल खेल्न जाउँ न त भन्ने कुरा हुन्थ्यो। अब त्यतिखेर चाहिँ अब आइयो फुटसल खेल्न गयो। अब चाहिँ हामी प्रायः जाने भनेको वडा नम्बर 1 मा, अनि त्यसपछि चाहिँ यता रानीपौवा वडा नम्बर 11, त्यसै गरी अनि त्यसपछि हेम्जा गइन्थ्यो वडा नम्बर 25, अनि त्यसपछि यता मालेपाटन वडा नम्बर 5, अनि अब त्यस्तै
विभिन्न वडाहरूमा चाहिँ त्यसरी गइन्थ्यो अनि जहाँ जाँदा पनि प्रायः चाहिँ वडा नम्बर 16कै साथीहरू भेट हुने क्या जब फुटबल खेल्न गयो होइन यो मान्छे त वडा नम्बर 16कै हो देखेको भेटेकै मान्छे हो भन्ने कुरा भयो अनि त्यसपछि चाहिँ म लगायत मेरा 2 जना साथीहरू पनि हुनुहुन्छ हामी 3 जना मिलेर गरेको छ म उहाँहरूको नाम पनि लिन चाहन्छु विपिन गुरुङ र लक्ष्मण राणा अनि त्यसपछि चाहिँ मैले वैदेशिक रोजगारी छोडेर आएपछि यहाँ आएपछि हामी 3 जनाको सल्लाह भयो अब हामी जहिले खेल्न जाँदाखेरि बाहिरको वडामा यसरी साथीहरू भेट हुन्छ हामीले हाम्रै वडामा किन फुटसल नखोल्ने त कसो नचल्ला त भन्ने त्यो हिसाबले त्यो उद्देश्यले चाहिँ ल सुरु गरौँ न त भन्ने चाहिँ एउटा योजना भयो त्यसपछि चाहिँ हामीले सुरु पनि गऱ्यौँ सर कति लगानी लाग्दो रहेछ लगानी चाहिँ सर हामीले सोचेभन्दा धेरै नै माथि लाग्यो नराखिकन भन्दाखेरि हाम्रो फुटसल बन्नको लागि चाहिँ 1 करोड 35 लाखको लगानी छ सर 1 करोड 35 लाखको लगानी हजुर पोखरा वडा नम्बर 16 मा यहाँले गर्नु भएको छ हैन वडा राम्रै छ नि हैन ठिकै छ सर वडा नम्बर 16 मा पहिलो फुटसल चाहिँ हाम्रो नै हो भनेको तपाईले सञ्चालन गरेपछि अरु पनि आए हजुर हाम्रो फुटसल चाहिँ चिन फुटसल मणिपाल कलेज अगाडि ट्याक्कै मणिपाल कलेज अगाडि छ सर र दोस्रो फुटसल चाहिँ अहिले मिराज फुटसल भन्ने चाहिँ यहाँ बानिया थरमा लामचौर साइडमा छ र भर्खरै हाम्रो छिमेकी वडा नम्बर 19 मा पनि मुन फुटसल भनेर चाहिँ अस्ति भर्खरै सञ्चालनमा ल्याउनु भयो भनेको खेलकुदका पूर्वाधारहरू वडा तहसम्म यो ढङ्गले आउँदैछन् गतिविधि बढ्दैछन् भन्ने पनि त हो नि हैन हजुर हजुर तपाईहरुले यो सञ्चालन गर्नुमा अन्य फुटसल सहित अरु खेलकुदका गतिविधि चाहिँ कतिको भएको देख्न पाउनु भएको छ पाइन्छ सर अब चाहिँ तपाईको चाहिँ यही टुडी खेलमा पनि अब चाहिँ त्यहाँका भीमकालीले अनि बिटी गाइजहरूले चाहिँ उहाँहरूले चाहिँ 7S साइड 8S साइड भेटरान्स त्यसरी चाहिँ गरिराख्नुहुन्छ फुटसलमा पनि अब चाहिँ विभिन्न तहका चाहिँ तपाईको चाहिँ फुटसल टुर्नामेन्ट भइरहेको हुन्छ अस्ति भर्खरै टुडी खेल भनेको त 1 नम्बर भयो 1 नम्बर तपाईको वडा नम्बर 16 मा चाहिँ अस्ति भर्खरै वडा नम्बर 16 स्तरीय विजयदशमी कप पनि सम्पन्न भयो जसको आयोजक दिप युनाइटेड क्लब वडा नम्बर 16 बाटै हुनुहुन्थ्यो बाटुली चौरको महिला भलिबल प्रतियोगिता लगायतका पनि छन् क्यारे हैन हजुर हजुर यो चाहिँ यही बाटुली चौर र लामाचौरमा विशेष गरी हुन्थ्यो 30 मा वडा नम्बर 16 हैन 30 मा हुने गर्थ्यो सर ठीक छ गतिविधिहरू छन् त्यसलाई व्यवसायीकरण गर्ने कुरा अर्थोपार्जन गर्ने कुरा हैन त्यसलाई हाम्रो जीवन उकास्नका लागि हजुर सहयोगी बनाउने कुरा खेलकुद हजुर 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 हैन तपाईले त एउटा ठुलो लगानी नै गरेर यत्रो व्यवसाय सञ्चालन गर्नु भएको छ स्वाभाविक रूपमा छ नै हैन यो क्षेत्रलाई व्यवसायीकरण गर्ने लगानी गर्ने अरु सम्भावना ठाउँहरू कतिको देख्नुहुन्छ यहाँ चाहिँ वडा नम्बर 16 मा अब यो चाहिँ फुटसल फेरि चाहिँ सर कस्तो भन्दाखेरि ठीक छ तपाईको फुटसल भयो हैन त्यस्तै अरु भलिबल एकाडेमी होला या अन्य खेलका गतिविधि गर्ने होला त्यसलाई व्यावसायिक रूप दिने कुराहरू होलान् कतिको देख्नुहुन्छ सम्भावना यो ठाउँलाई सम्भावना छ सर किनभने भौगोलिक हिसाबले वडा नम्बर 16 चाहिँ निकै ठुलो छ अरु ठाउँको भन्दा यहाँ मानिसहरूको चाप पनि धेरै नै छ सम्भवतः अब चाहिँ जहाँ मानिसहरूको चाप धेरै हुन्छ त्यहाँ नै सबै व्यवसायहरू फस्टाउने नै हुन् मलाई चाहिँ त्यस्तो लाग्छ तपाईहरुले उद्योग सञ्चालन गर्दा व्यवसाय सञ्चालन गर्दाखेरि त्यसको लागि वातावरण अनुकूल हुन पर्यो हैन हजुर एकदमै राज्यको पोलिसीले तपाईहरुलाई सहजीकरण गरिरहेको सहयोग गरिरहेको हुन पर्यो हजुर कतिको सहयोगी पाउनुभयो राज्यको निकाय राज्यबाट वडाको हकमा हेर्यो भने वडाबाट चाहिँ कतिको त्यो व्यावसायिकरण गर्ने तर्फ तपाईहरुलाई चाहिँ युवाहरूलाई उत्प्रेरित गर्ने काम भएको छ उत्प्रेरित गर्ने काम त निकै नै भयो सर हैन अब उहाँहरूले चाहिँ प्रोत्साहन पनि गर्नुपर्छ अब चाहिँ यो फुटसल भनेको चाहिँ अब चाहिँ भित्र इन्डोर गेम भएको कारणले गर्दाखेरि र अब चाहिँ आफ्नै एरियामा चाहिँ हुँदाखेरि चाहिँ युवाहरू जुन चाहिँ तपाईको चाहिँ दुर्व्यसनीमा फसेका विशेष गरी दुर्व्यसनीमा फसेका युवाहरू जो चाहिँ समय व्यतीत गर्नको लागि चाहिँ अब के गरौँ कसो गरौँ भन्ने युवाहरू उहाँहरूले चाहिँ खेलेर हेरेर पनि त उहाँलाई टाइम पास हुन्छ हैन उहाँहरूले मनोरञ्जन पनि त लिन सक्नुहुन्छ र खेल्ने साथीहरूले त त्यसै पनि अब चाहिँ शारीरिक रूपमा मानसिक रूपमा त्यसै पनि फिट हुनुभयो अरु त त्यस्तै हो सर यो कोरोनाको टाइममा चाहिँ निकै नै गाह्रो भयो कस्तो रह्यो त्यो बेला चाहिँ हामीलाई एकदमै ठप्प नै भयो हाम्रो फुटसल एकदमै ठप्प नै भयो सर अब फेरि हाम्रो चाहिँ एकदमै हाम्रो फुटसल 5A साइड हो पोखरामा चाहिँ एउटा 7A साइड छ नत्र चाहिँ दुईटा 6A साइड छ हाम्रो चाहिँ 5A साइड हामी चाहिँ एकदमै
लिमिटेड मान्छे खेलाउने ठाउँ हो नि त सर। त्यहाँ कोरोनाको टाइममा चाहिँ सरकारसँग हामीले चाहिँ डेलिगेसनको लागि पनि गएको थियौँ हामी सिबिओमा। त्यतिखेर चाहिँ हामीले चाहिँ उहाँहरूबाट राम्रो रेस्पोन्स पाएनौँ, किनभने उहाँहरूले 25 जनासम्म लगाएर वैवाहिक कार्यक्रम शुभ कार्यहरू गर्न चाहिँ दिने होइन। हजुर 5 जनालाई खेल्न नदिने। त्यही त नि सर, यो त फेरि स्टामिना गेन गर्ने कुरा हो नि सर है। यसले त आफैलाई फिट बनाउने कुरा हो। यस्तो कुराहरू सरकारले बुझिदिनु पर्ने हो सर। खै सरकारले त्यतिखेर बुझ्दैन भएन। सार्वजनिक सवारी साधनहरू पनि चले, बस खचाखच चाहिँ मान्छेहरू भिड भएको देखियो, तर हाम्रो चाहिँ व्यवसायलाई चाहिँ प्रतिबन्ध लगाइयो यो कोरोनाको टाइममा। यो चाहिँ अलि ठिक छ। समग्र रूपमै त्यसले चाहिँ प्रभाव पारेको स्थिति तपाईँ मात्रै होइन, अरू व्यवसायलाई पनि समस्या पारेको स्थिति। 5 जना मात्रै खेलाउने हुँदाखेरि छोडिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो भावनात्मक कुरा रह्यो होइन। त्यो समयमा अलिकति सहजीकरण गर्ने कुरा कस्तो रह्यो? त्योबाट त राज्यबाट या उसबाट अरू कसै ठाउँबाट पनि खासै त्यस्तो केही भएन सर। भएन सर। हामी मात्रै होइन, अरू कसैलाई पनि, सायद अरू कसैलाई पनि भएन होला। अब तपाईँले फुटसल व्यवसाय गर्नुभएको छ होइन, तपाईँहरू जस्ता युवाहरू अहिले हामी कहाँ तपाईँ पनि विदेश गएर बल्ल सम्भावना देख्नुभयो होइन। त्यो नजाँदै सम्भावना देख्न पाएको भए भन्ने खालको केही भावना आउँछ नि सर, किन आउँदैन? अब चाहिँ सम्भवतः अहिले पोखरामा 25वटा फुटसल छ। 25वटा फुटसल छ, जुन फुटसल 8-10 वर्ष पहिला नै जसले खोल्नुभयो नि उहाँहरू त एकदमै प्रफिटमा हुनुहुन्छ अहिले। यति राम्रो हामी आफै पनि खेल्न जाँदाखेरि सर कस्तो हुन्थ्यो भने 3 दिन 5 दिन अगाडि नै बुकिङ गरेन भने त खेल्नै नपाउने। त्यो परिपाटीमा चाहिँ अलि पहिल्यै गर्न पाएको भए सायद केही राम्रो हुन्थ्यो कि। अब हामी जसरी चाहिँ आफ्नो देश छोडेर चाहिँ पराई देशमा जानु पर्यो वैदेशिक रोजगारीको लागि, त्यो अवस्था आउँथेन कि भन्ने चाहिँ त मनमा खड्किहाल्छ। तपाईँहरू जस्तो युवा जो बाहिर गइसकेपछि देखेर सचेत भएर होइन, अब आर्थिक रूपमा पनि सम्पन्न भए मैले केही गर्नुपर्छ भन्नुभन्दा होइन, जो पढ्दै गरेका युवाहरू छन् उनीहरूलाई यो खालको पेसा व्यवसाय गर है तिमी, यसमा सम्भावना छ, यसका लागि राज्यले निश्चित अवधिका लागि यो खालको सहयोग गर्छ भनिदिएको भए कति सजिलो हुन्थ्यो? त्यही त नि सर होइन, त्यो त धेरै सजिलो हुन्थ्यो। के भन्नुहुन्छ सरकारलाई, तपाईँहरू जस्ता युवाहरू जो चाहिँ यहीँ केही गर्नका लागि उत्प्रेरित भएर बसिराख्ने? सरकारसँग त हाम्रो एउटै अनुरोध हो कि सरकारले एउटा राम्रो नीति ल्याइदिनु पऱ्यो, सुव्यवस्था कायम गरिदिनु पऱ्यो र देशमा केही गर्छु भन्ने युवालाई त्यो वातावरण मिलाइदिनु पऱ्यो सरकारले, ताकि नपढेका युवा मात्र होइन, पढेका युवाहरू पनि वैदेशिक रोजगारको लागि बाहिर जानु परेको छ। यो रहर नभइकन बाध्यता भइरहेको छ। त्यसैले यो नीति चाहिँ ल्याइदिनु पऱ्यो, योजनाहरू चाहिँ सरकारले प्रस्तावित गर्नुपर्ने चाहिँ कुरा मैले देख्छु। युवाहरूलाई के भन्नुहुन्छ जसले आफूसँग पैसा छ र पनि केही देखिरहनु भएको छ के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ होइन? कतिसम्म पैसा हुन सक्ला, कतिसम्म अलिकति नयाँ क्रिएसन गर्ने खालको होइन भिजन पनि होला नि त। हजुर अब कस्तो भने पैसा भइकन पनि लगानी गर्न डराउने वातावरण छ, किनभने स्थिति नै छैन। यहाँ लगानी गर्यो भोलि डुबिने हो कि त्यसको अवस्था यस्तो छ भन्ने चाहिँ जो कोहीलाई पनि त्यो शङ्का छ क्या सर है। अब चाहिँ ती युवाहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने, अब सरकारले त्यस्तो नीति लिएर आइदियो भने तपाईँहरूले चाहिँ ढुक्कले चाहिँ आफूले आँटेको ताकेको कुराहरू तपाईँसँग भिजन छ भने, यति राम्रो भिजन छ भने चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। अब चाहिँ फुटसलै गर्न परेन, अनि अब तपाईँले चाहिँ अब चाहिँ रिसोर्ट खोल्न सक्नुहुन्छ है। अब हामीसँग चाहिँ भौगोलिक दृष्टिकोणले पनि अब चाहिँ ढिकीडाँडाहरू है, यता तुम्के, यता तपाईँको चाहिँ धेरै ठाउँहरू छन्, त्यस्ता धेरै ठाउँहरू छन्। जस हामी कहाँबाट हिमाल ताल देखाउन सकिन्छ, एकदमै ठाउँहरू छन्, लगानीका क्षेत्रहरू प्रशस्त छन्। हजुर एकदम। तर त्यसका लागि अनुकूल वातावरण सरकारको तर्फबाट बनाइदियोस् भन्ने हो होइन? कतिपय सन्दर्भमा युवा आफै पनि अलिकति जागरुक हुनु पर्यो, सम्भावना खोज्नु पर्यो, क्रिएटिभ हुनु पर्यो होइन? त्यही भन्न चाहन्छु। यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 16मा रहेर त्यहाँका उद्यमी व्यवसायीहरूसँग मोफसल आर्थिक विशेष कार्यक्रम सञ्चालन गऱ्यौँ। तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र यो कार्यक्रम संयोजनका लागि सहयोग गरिदिनु भएकोमा पोखरा महानगरपालिका वडा नम्बर 16का अध्यक्ष जीवन आचार्यलाई धन्यवाद दिँदै म पनि हाम्रो सम्पूर्ण युनिटका साथ बिदा माग्छु। नमस्कार।